दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुमा. आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र गत असोज 21 गते यही घर जहाँ चाहिँ नि 61 वर्षीय चन्द्रकुमार योञ्जनलाई यही घरबाट जग्गा हेर्ने बहानामा केही युवाहरू आएर यो घरबाट लिएर जान्छन् र करिब आधा किलोमिटर अगाडि लगेर एकान्त ठाउँमा उनलाई जग्गा हेर्ने बहानामा उनको साथमा रहेको 3 तोलाको सिक्री लुटेर निर्घात कुटपिट गरिन्छ र त्यही कुटपिटबाट उनी गम्भीर घाइते भए पश्चात उनलाई आफन्तहरूले अस्पताल लान्छन् र अस्पतालमा पनि उपचार हुन नसकेपछि अर्को अस्पतालमा रेफर गरिन्छ र त्यसको भोलिपल्ट उनको मृत्यु हुन्छ. साँच्चिकै यो एउटा डरलाग्दो आपराधिक घटनामा नेपाल प्रहरीलाई निकै ठुलो सफलता मिलेको छ र घटनाको करिब 1 हप्ता हुन नपाउँदै प्रहरीले गएको केही घन्टा अगाडि महानगरीय अपराध महाशाखाको टोलीले 3 जना अभियुक्तहरूलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छन् र घटनाका मुख्य नायिके भनिएका सिन्धुपाल चोकका कामी शेर्पा, त्यस्तै गरी रमेश तामाङ र चाहिँ नि प्रेम तामाङ गरी 3 जनालाई पक्राउ गरिएको छ र सार्वजनिक पनि गरिएको छ र घटनालाई गहिरो तरिकाले अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ. घटना जुन पक्राउ परेका अभियुक्त मध्येका कामी शेर्पाको ग्रान्ड डिजाइनमा चाहिँ घटना घटाइएको भन्ने जानकारी पनि प्राप्त भएको छ र घटनामा कसको मिलेमतो थियो यो भने बाहिर आउन बाँकी नै छ र प्रहरीले यसलाई सूक्ष्म तरिकाले अनुसन्धान सुरु गरेको छ र यही घरमा जहाँ चाहिँ 61 वर्षीय चन्द्रकुमार योञ्जनको घर हो र यो घरमा केही महिना अगाडि नै उनीहरू आएर जग्गा हेर्ने बहानामा यो घरको चाहिँ चालचलन बुझेका थिए उनको चालचलन बुझेका थिए र गएको 21 गते करिब दिउँसोको करिब 4-5 बजीतिर उनलाई घरबाट अलिकति नजिकै 0.5 किलोमिटर अगाडिपट्टि एकान्त ठाउँको धानबारीमा लगेर चाहिँ नि जग्गा देखाइदिन भन्छन् र उनी पनि तमतयार हुन्छन्. एउटा मोटरबाइकमा आएका 2 जना अपराधीहरू र उनले आफ्नो मोटरसाइकल चाहिँ नि स्टार्ट गरेर अगाडि बढ्छन् र इटाभट्टा नजिकैको त्यो एकान्त ठाउँमा लगेर उनको त्यो आफूले शरीरमा लागेका 3 तोलाको सिक्री लुटिन्छ. त्यसपछि उनले प्रतिकार गर्छन् करिब त्यहाँनिर 10-15 मिनट जति दोहोरो रूपमा हानाहान हुन्छ र 2 जना युवाहरू जो जल्दो बल्दो युवासँग आखिरी त्यो वृद्धको के लाग्छ र वृद्धालाई निर्घात रूपमा कुटपिट गरिन्छ, रगतपक्ष बनाइन्छ र उनीहरू मरणासन्न तरिकाले कुटेपछि त्यहाँबाट फरार हुन्छन्, सुन लुटेर फरार हुन्छन् र ती वृद्ध जो 61 वर्षीय मृतक चन्द्रबहादुर योञ्जन त्यहाँबाट बामे सर्दै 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 करिब 300 किलोमिटर अगाडि आएर 1 जना दिदीलाई गुहार माग्छन् ताकि मेरो श्रीमतीलाई बोलाइदिनु र त्यहाँ नजिकै रहेको साइला दाईलाई बोलाइदिनु भनेर र यहाँबाट श्रीमती र साइला दाई आतिँदै त्यो ठाउँमा जाँदाखेरि मरणासन्न हुने गरी पिटाइ खाएका ती चन्द्रकुमार योञ्जनले अस्पताल लैजान भन्छन् आफूलाई र हामीलाई प्राप्त जानकारी अनुसार निकै अगाडिबाट ठुलो आपराधिक गतिविधि सञ्चालन गरेका ती अपराधीहरूले अभियुक्तहरूले ग्रान्ड डिजाइन बनाएका थिए र जस अनुसार उनीहरूले यहाँ लुटपाट गर्न नसकिरहेपछि उनीहरूले जग्गा देखाउने बहानामा जग्गा हेर्ने बहानामा नजिकै लगेर उनको शरीरमा लगाइएको 3 तलाको सिक्री लुटिए पश्चात उनलाई निर्घात तरिकाले कुटपिट गरिन्छ र त्यसपछि उनीहरू फरार हुन्छन्. लगत्तै आफन्तहरूको सहयोगमा घर परिवारले उनलाई अस्पताल पुर्याउँछन् र अस्पतालबाट उपचार हुन नसकेपछि ठिमीको अस्पतालमा उपचार हुन नसकेपछि त्यहाँबाट अन्तै काठमाडौँतिर पठाइन्छ र त्यहाँनिर फियोको अपरेसन गर्दा गर्दै उनको निधन भएको छ र केही दिन अगाडि उनको पोस्टमार्टम गरे पश्चात जुन नयाँ बस्ती जोरपाटीको जम्बु डाँडामा परिवारले चन्द्रकुमार योञ्जनको अन्त्येष्टि गरेका थिए, दाह संस्कार गरेको थिए. त्यसको लगत्तै प्रहरीहरूलाई चौतर्फी रूपमा दबाब दिँदै आएका परिवारलाई
अलिकति भए पनि त्यो दुखिरहेको घाउमा चाहिँ मलमपट्टि भएको छ र प्रहरीले निकै ठुलो सफलता हात पारेका छन्। घरमा रहेको सिसिटिभीमा धेरै फुटेजहरू कैद भएका थिए र त्यो कैद भएको फुटेजको आधारमा तिनजना अपराधीहरू प्रहरीको फन्दामा परेका छन् र साँच्चीकै भन्ने पनि हामी एकदमै स्तब्ध छौँ। एकपट्टि कोरोना महामारीले यति बेला देश सङ्कटमा परेको छ, मानवीय अस्तित्व सङ्कटमा परेको छ, अत्यन्तै संवेदनशील घडीमा हामी अगाडि बढिरहेको अवस्थामा यति बेला देशमा विभिन्न विकृति र विसङ्गतिले मौलाउने मौका पाएको छ, जसमा हत्या हिंसा आतङ्कहरू बढेर गएका छन्। दिन दोगुना रात चौगुना देशमा आपराधिक क्रियाकलापहरू बढिरहँदाखेरि नेपाल प्रहरीलाई निकै ठुलो चुनौती थपिएको छ, हम्मे हम्मे परेको छ। कहीँ बलात्कार, कहीँ लुटपाट, कहीँ हत्या, कहीँ चाहिँ आतङ्क, विभिन्न क्रियाकलापहरू फैलिँदै गर्दाखेरि साँच्चीकै आज नेपाली समाज कतातिर जाँदैछ भनेर अनुमान लगाउन सक्ने अवस्था छैन। र केही वर्ष अगाडि जुन चन्द्र कुमार योन्जनको परिवारमा आफ्नो एकजना छोरो जुन चाहिँ नि स्कुटर दुर्घटनामा जगते नजिकै उनको पनि निधन भएको थियो र त्यसको करिब दुई तिन वर्ष बित्दै गर्दाखेरि आज चन्द्र कुमार योन्जनलाई पनि अपराधीहरूले जालोमा पारेर विभत्स तरिकाले मारेको अवस्था छ। यस्तो घटना कतै पनि नघटोस्, हामी सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला र परिवारमा परेको जुन दुःख छ, जुन पीडा छ र मृतकप्रति चाहिँ श्रद्धा सुमन अर्पण गर्दछौँ र परिवारलाई जो शोकाकुल परिवारलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भनेर हामी प्रार्थना गर्दछौँ र नेपाल प्रहरीलाई सलाम छ। यसरी नै पीडितहरूलाई अन्यायमा परेका जुन व्यक्तिहरूलाई न्याय दिलाउँदै जाओस् भन्ने कामना गर्दछौँ। हस्त, महत्त्वपूर्ण समय दिएर हेर्नुभयो। क्यामेरामा सोनु लिम्बुको साथ म तपाईँको अनुप लिम्बु पनि बिदा हुन्छु। नमस्ते, धन्यवाद।